ल है साथीहरू, आज चाहिँ मैले यो के अरे हाइटेक कम्पनीको एउटा यो एयरपोड ल्याएको छु। यसको अनबक्सिङ भिडियो बनाउँदैछु। यो चाहिँ एकदम राम्रो छ अरे के। अब लो बजेट त के भनौँ, यो नियर एबाउट 1000 रुपियाँमा चाहिँ पाइन्छ। यसलाई चाहिँ अनबक्सिङ गर्नको लागि म अनबक्सिङ गर्दैछु। सो यो चाहिँ हाइटेक कम्पनीको है, देखाइरहेको छ हाइटेक कम्पनी चाहिँ अनबक्सिङ गर्दैछु है। सो साउन्ड क्वालिटी चाहिँ एकदम राम्रो भन्ने सुनेको छु। ठ्याक्कै आइफोनको चाहिँ एयरपोडको चाहिँ ठ्याक्कै एप्पलको एयरपोडको चाहिँ क्लोन जस्तो छ कि। सो यसलाई चाहिँ बक्समा के आउँछ हेरौँ। यो एउटा भयो एयरपोड, त्यसपछि यसलाई खोल्दाखेरि भिडियो केबल, चार्जिङ गर्नको लागि चार्जिङ केबल, अनि त्यसपछि यहाँनिर आउने भनेको त्यही क्याटलग। यो क्याटलग हेर्ने चलन त कसैको छैन है, म्यानुअल। यो चाहिँ आइफोनको जुन एप्पलको चाहिँ एयरपोडको क्लोन भनौँ न। यो चाहिँ ठ्याक्कै डुप्लिकेट जस्तो, तर 1000 को रेन्जको लागि चाहिँ एकदम राम्रो छ है अनि सुनेको थिएँ। साउन्ड पनि चेक गरौँ यसको। ओके लेट्स सी। यही हो है, तपाईँले यसरी लोगो देख्नुहुन्छ, हाइटेक लेखेको है, यहाँ हाइटेक लेखेको छ। सो यसको चाहिँ ट्याक्कै है, सानो छ एकदम, पोर्टेबल पनि छ है। ठ्याक्कै एप्पलको जस्तो सानो छ, ठुलो छैन, ट्याक्कै। एकदमै सानो, खोलमै अटोनी बराबरको छ, एकदम सानो छ, ठुलो छैन। चार्ज पनि राम्रो टिक्छ भन्ने सुनेको छु। अब यसको साउन्ड क्वालिटी चाहिँ चेक गर्नको लागि चाहिँ मैले चाहिँ अब एकछिनमा चेक गर्छु। ल साथीहरू, मैले चाहिँ साउन्ड चेक गरेँ। यसको साउन्ड क्वालिटी मलाई चाहिँ ठिक लाग्यो, एकदम बबाले लाग्यो मलाई चाहिँ प्राइस रेन्ज अनुसार है। तपाईँहरू किनेर चेक गर्नु होला। यो मैले कुनै पनि यसको प्रमोसनको लागि भिडियो बनाएँ होइन, जस्ट मैले सुनेको भएर मैले अर्डर गरेँ, राम्रो लाग्यो, त्यही भएर चाहिँ एउटा रिभ्यू दिन खोजेको हो। बेस्ट छ। अब चार्जिङको टिक छ त्यो त मलाई थाहा छैन, तर साउन्ड चाहिँ